नमस्कार, कृषि उद्यम कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शकवृन्द, आज हामी बाली नालीमा लाग्ने रोग किराको सम्बन्धमा कुराकानी गर्दैछौँ र बाली नालीमा रोग किराले कति प्रतिशतसम्म नोक्सान गर्छ भनेर तपाईँलाई अचम्म लागिरहेको होला। अघि भर्खरै हामीले बाली संरक्षण विज्ञसँग कुरा गर्दाखेरि 30-40% बाली नालीमा चाहिँ किराले नोक्सान पुर्याउँछ, रोगले नोक्सान पुर्याउँछ भन्ने कुरा सुनियो। आज हामी यस्तै विषयमा कुराकानी गर्दैछौँ र यो कुराकानीमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ बाली संरक्षण अधिकृत देवराज अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यदि हामीले भनौँ न यो बाली नालीमा लाग्ने रोग किरा नियन्त्रणै गरेनौँ भने कस्तो स्थिति होला हाम्रो उत्पादनको? वास्तवमा यो बाली नाली साथै विभिन्न किसिमका बोट बिरुवाहरू छन्, त्यसमा क्षति गर्ने शत्रु जीवहरू भनौँ न, होइन, शत्रु किराहरू अनि त्यस्तै गरी रोगहरू जसले चाहिँ रोगकारक सूक्ष्म जीवाणुले गर्दा बाली नालीको उत्पादनमा उत्पादकत्वमा कमी ल्याउँछ, त्यस्तै अन्य जीवहरू मुसा चरा लगायतका शत्रु जीवहरू जे जे छन्, अब अन्य वनस्पतिहरू पनि झारपातहरू जुन चाहिँ शत्रु जीव हुन्, त्यो बाली नालीमा लाग्ने शत्रु जीवहरू जसले चाहिँ यो बाली नालीको उत्पादन जो चाहिँ हामीले फसल लिन्छौँ त्यसमा चाहिँ कमी ल्याउने हो, क्षति गर्ने हो। अब यो सन्दर्भको कुरा गर्दाखेरि त बाली नाली हामी त्यो उत्पादन फसल हामीले खानको लागि उब्जाउँछौँ र किराको रोगको अथवा चाहिँ शत्रु जीवहरूको धेरै प्रकोप भयो, क्षति बढी भयो भने के हुन्छ त भन्दाखेरि समग्रमा यसको चाहिँ असर अथवा चाहिँ प्रभाव भन्दाखेरि के छ, उत्पादन कम भइसकेपछि हाम्रो चाहिँ आर्थिक सामाजिक होइन त्यस्तै गरी अब यो भोगमोरी हुने कुराहरू यसले बृहत्तर रूपमा चाहिँ एउटा कुनै पनि मुलुकको अथवा स्थानीय स्थानको एकदमै नकारात्मक असर पुर्याउँछ, यसले चाहिँ अब राजनीतिक तहसम्म पनि यसले चाहिँ उथलपुथल ल्याउन सक्छ र यस्ता विभिन्न उदाहरणहरू छन् जस्तो चाहिँ बाली नालीका रोग किराहरूले बाली उत्पादनमा कमी ल्याएर त्यहाँको बसाइमा चाहिँ विनाश भएको होइन, त्यहाँको चाहिँ जनसङ्ख्या कमी भएको, त्यस्ता विभिन्न हामीसँग उदाहरणहरू छन्। जस्तो हामीले आलुको डडुवा रोगले गर्दाखेरि चाहिँ आयरल्यान्डमा त्यहाँ आइरिस फेमाइन त्यहाँ नै एउटा महामारीको सिर्जना गरेको कुराहरू होइन, हाम्रै उदाहरणमा पनि हाम्रै देशमा पनि कतिपय बालीहरूमा चाहिँ खास रोग किराहरूको प्रकोपले गर्दाखेरि चाहिँ त्यो बाली किसानहरूले नलगाउने अथवा केही निश्चित जातमा त्यसको प्रकोप बढी हुँदाखेरि त्यो जातको साटो चाहिँ अर्को नयाँ त्यो रोग किरा सहन सक्ने जातको चाहिँ विकास गरेर त्यसलाई चाहिँ अवलम्बन गरिरहेको यस्ता अवस्था छन्। समग्रमा यो कृषि उत्पादनमा जुन रोग किराले गर्दा क्षतिहरू पुर्याइरहेको हुन्छ यसले त नकारात्मक असर नै पार्छ र त्यसैले त यो बाली संरक्षणको महत्त्व छ। जस्तो हामी यो भनौँ न रोग किरा नियन्त्रण गर्नको लागि विषादीहरूको प्रयोग गर्छौँ, विषादी प्रयोग गर्नुपर्छ पनि भनिराखेका छौँ होइन, यदि विषादी नै नभएको भए किसानले के गर्थे होला? वास्तवमा अब यो विषादी भनेको चाहिँ रोग किराको समस्यालाई चाहिँ कम गर्ने एउटा उपाय हो। जस्तो कि अब हामीले विषादी भन्ने बित्तिकै अब श्रोता महानुभावहरूले दर्शक महानुभावहरूले के चाहिँ आकलन आयो होला भने रासायनिक विषादी नै सम्झिनुभयो होला, रसायन जसले चाहिँ रोगलाई कम गराउँछ होइन, रोगकारक सूक्ष्म जीवाणुहरूलाई दबाउँछ अथवा चाहिँ शत्रु किराहरूलाई मार्छ भन्ने सोच्नुभयो होला। अब विषादी भनेको के भने यो जुनसुकै उत्पादन हुनसक्छन्, वनस्पति हुनसक्छन् होइन, अन्य सूक्ष्म जीवाणुहरू हुनसक्छन् जसले चाहिँ यो रोग अथवा किरा जुन शत्रु जीवको जुन समस्यालाई चाहिँ व्यवस्थापन गर्ने एउटा विधि हो र यो विषादी नै नभए के हुन्थ्यो भन्दाखेरि रासायनिक विषादीको कुरा चाहिँ एउटा अन्तिम विकल्पको रूपमा हो र किसानले चाहिँ के छ भने अब सुरुवातमा अब मानव कि 100 वर्ष अगाडि त हामीसँग रासायनिक विषादीहरू थिएनन् र पनि अब किसानहरूले चाहिँ पर्यावरणीय प्रणालीलाई व्यवस्थापन गरेर अथवा चाहिँ त्यो प्राकृतिक रूपमै एउटा किराले अर्को किरालाई खाइदिने होइन, एउटा किरामा अर्को किराले अर्को जन्तुले चाहिँ परजीवीकरण गरिदिने अर्को जीवले होइन, यसरी चाहिँ प्राकृतिक नियन्त्रण पनि भइरहेको अवस्था हो होइन। कहिलेकाहीँ अब यो यो भौतिक रूपमा होइन यो तापक्रमको तलमाथिले गर्दा शत्रु जीवको जीवन चक्रमा चाहिँ असर गरेर यो जुन शत्रु जीवहरू हो तिनीहरूले चाहिँ हाम्रो बाली नालीमा नोक्सानी कम गर्ने अथवा नगर्ने क्रम पनि त भइरहेको हुन्छ र यसरी चाहिँ यो हामीले बाली नाली उत्पादन गर्दाखेरि चाहिँ एउटा पर्यावरण हो, एउटा इकोसिस्टम हो, यसमा चाहिँ सबै खाले अवयवहरू होइन सबै खाले चाहिँ अब जस्तो सजीव निर्जीव होइन सजीवमा पनि विभिन्न किसिमको तहका जीव जन्तुहरूको चाहिँ एउटा अस्तित्व रहन्छ र यो विषादीको प्रयोगले चाहिँ हाम्रो उत्पादनलाई टार्गेट गरेका छौँ, उत्पादनलाई चाहिँ हामीले त्यसलाई लक्षित गरेर उत्पादनको क्षति कम गराउने नै विधि हो विषादी भनेको। जस्तो हामी जब विषादी प्रयोग गर्न थाल्यौँ हजुर अनि किसानहरू के भन्छन् भने पुराना किसानहरू पहिला हामीले यस्तो खालको किराहरू देखेकै थिएन,
अहिले त झन् विषादी प्रयोग गर्न थाल्यौँ, किराहरू पनि नयाँ नयाँ आउन थाले होइन, र पहिला थोरै विषादीले पनि किराहरू मर्थे, अहिले चाहिँ धेरै हाल्दा पनि त्यो किराहरू चाहिँ मर्दैन भन्छन्, यो यस्तो हुन्छ? यो पक्कै पनि यो किसान दाजुभाइ दिदीबहिनीहरूले यो अथवा चाहिँ सबैजनाले यो अनुभव गर्नुभयो होला। पहिले चाहिँ अब 40-50 वर्ष अगाडि, त्योभन्दा पनि अगाडि चाहिँ रासायनिक विषादीको प्रयोग नभइरहेको अवस्थामा चाहिँ के थियो भने प्राकृतिक सन्तुलन थियो, एउटा नियन्त्रण थियो होइन, त्यसले चाहिँ अब हामीलाई बारी नालीमा क्षति गर्ने शत्रु जीवहरूलाई केही अन्य जीवहरू जसले चाहिँ व्यवस्थापन गरिरहेका थिए प्राकृतिक तहबाटै, र जब हामीले रासायनिक विषादी प्रयोग गर्न थाल्यौँ सुरुवाती अवस्थामा त त्यो जुन शत्रु जीव हो त्यसको सङ्ख्या कम भयो, त्यसको क्षति कम हुने नै भयो, साथसाथै यसले के गर्यो भन्दाखेरि अन्य मित्र जीवहरू जसले चाहिँ हाम्रो शत्रु जीवहरूलाई व्यवस्थापन गरिरहेका थिए प्राकृतिक रूपमा, ती मित्र जीवहरूलाई पनि असर गर्यो, र यसले चाहिँ कस्तो भयो भने अब जस्तो किराको शत्रुको सङ्ख्या, जस्तो किराको शत्रु हाम्रो मित्रको सङ्ख्या कम भएपछि शत्रुको सङ्ख्या त्यसै बढी हुने भयो। अर्को के भयो भन्दाखेरि जुनसुकै जीवले पनि आफ्नो असामान्य परिस्थिति भयो, असहज परिस्थिति भयो भने उसले चाहिँ जेनेटिक रूपमा नै, उसले चाहिँ आनुवंशिक रूपमा नै आफ्ना सन्तानहरू कस्तो वृद्धि गर्छ त भन्दाखेरि, कस्तो जन्माउँछ त भन्दाखेरि, त्यो विषम परिस्थिति किसानले अथवा चाहिँ व्यवस्थापनको हिसाबले रासायनिक विषादीको वर्षा हुन्छ, रासायनिक विषादीको प्रयोगमा आउँछ भनेपछि आफ्नो सन्तान चाहिँ त्यो विष पचाउन सक्ने किसिमको चाहिँ उसले बनाइरहेको हुन्छ। यसरी चाहिँ एउटा कुरो के छ भने प्रकृतिमा भएका हाम्रो मित्र जीव जसले चाहिँ हाम्रो शत्रु जीवहरूलाई चाहिँ दबाइराखेको हुन्छ, नियन्त्रण गरिरहेको हुन्छ, ती जीवहरूलाई पनि रासायनिक विषादीले मार्ने भयो। अर्को त्यो किराहरू जो शत्रु किराहरू हुन् अथवा चाहिँ शत्रु चाहिँ यो सूक्ष्म जीवाणुहरू हुन् जसले रोग गराउँछ, प्याथोजनहरू, यिनीहरूले पनि के त भन्दाखेरि त्यो विषादी चाहिँ किसानले प्रयोग गर्छन् नियमित रूपमा भनेपछि त्यो विषादीलाई पचाउन सक्ने, सहन सक्ने सन्तति चाहिँ विकास गर्ने भयो। यसरी चाहिँ दुई किसिमले, एउटा चाहिँ मित्र जीवको सङ्ख्या कम हुने र किरा शत्रु किरा स्वयंले चाहिँ विषादी पचाउन सक्ने क्षमता वृद्धि गर्दाखेरि चाहिँ के छ भने अहिले पहिलेको तुलनामा रासायनिक विषादी प्रयोगको तुलनामा चाहिँ अब बढी चाहिँ नयाँ नयाँ किसिमका होइन, अनि किराहरूको पनि उग्रता क्षति बढी हुने किसिमको चाहिँ समस्या आइरहेको छ। यसैले त हामीले रासायनिक विषादीको एकदमै व्यवस्थित किसिमले प्रयोग गर्नुपर्छ भनेर भनिरहन्छौँ। जस्तो यहाँले यो शत्रु किरा र मित्र किरा भन्नुभएको छ नि, हजुर, जस्तो किसानले भनौँ उद्यमीहरूले बुझ्ने तरिकाले, जस्तो यो मित्र किरा भने कस्ता कस्ता किराहरू अथवा शत्रु किरा भने कस्तो किराहरू, अब बाली नाली जस्तो विभिन्न किसिमका वनस्पतिहरू जो छन् होइन, वनस्पतिहरू हामीले खेती गरेका वनस्पतिहरू बाली नालीलाई खाइदिने अथवा चाहिँ त्यसलाई कोतरेर होइन त्यसलाई चाहिँ खाएर अथवा चाहिँ चुसेर नोक्सानी गर्ने हाम्रो बाली नालीको विभिन्न अङ्गभागहरू, कसैले पातमा, कसैले डाँठमा, कसैले फलमा नोक्सानी गर्ने चाहिँ शत्रुहरू भयो। जस्तो केही चाहिँ के छ भने त्यो नोक्सानी गर्ने किरालाई खाइदिने किराहरू छन्। अब सामान्य रूपमा चाहिँ उदाहरणको रूपमा जस्तो लाई किरा सबैले देख्नुभएको छ, त्यसले चुसेर क्षति गर्छ, त्यो लाई किरालाई चाहिँ खाइदिने अर्को खपटे किरा छ, सात थोप्ले खपटे भन्छ अङ्ग्रेजीमा लेडी बर्ड बिटल, त्यसले चाहिँ यो लाई किरालाई खान्छ। भनेपछि हाम्रो शत्रुको शत्रु भनेपछि हाम्रो किसानको मित्र भयो कि। अब यसरी सामान्य हाम्रो शत्रुलाई ती किराहरूले खाइदिन्छ, ती किराहरूले खाइदिन्छ भनेपछि ती हाम्रो लागि चाहिँ मित्र भयो। अब यस्ता विभिन्न किराहरू छन् हाम्रो पर्यावरणमा, बाली अनुसार त्यो शत्रु जीव अनुसार चाहिँ हाम्रो लागि मित्र जीवहरू छन्। यो कुरा चाहिँ के छ भने प्रकृति रूपमै भइरहेको अवस्था हो, यसलाई चाहिँ संरक्षण गर्नुपर्ने, जथाभावी विषादी प्रयोग गरेर हामीले मार्न खोजेको चाहिँ शत्रुलाई तर मित्रलाई असर गर्न त भएन नि त, त्यसले प्रकृतिमा असन्तुलन ल्याउँछ, यो कुरा हो। र सामान्य रूपमा चाहिँ शत्रु जीव र मित्र जीवको कुरा बुझ्दाखेरि चाहिँ के छ भने बाली नालीका शत्रु जीव भनेका चाहिँ शाकाहारी भए, जस्तो यिनीहरूले वनस्पति सेवन गर्छन्। अब मित्र भनेका चाहिँ के छ भने त्यो शत्रु जीवलाई खाइदिने मांसाहारी भए, मित्र जीवहरू चाहिँ प्रायः मांसाहारी हुन्छन्, जसरी शिकार गरेर खानेहरू चाहिँ शिकारी भयो, त्यो मांसाहारी भए, हाम्रा शत्रुहरू चाहिँ शाकाहारी भए। अब यसरी चाहिँ शत्रु मित्रको कुराहरू, यो किरा जसले चाहिँ शिकार गरेर क्षति गर्छ, त्यस्तै अन्य चाहिँ परजीवी किराहरू छन्, ससाना बारुलाहरू छन् यो हाम्रो चाहिँ पारिस्थितिक प्रणालीमा, त्यो बारुलाले चाहिँ हाम्रो शत्रु किराको कसैले फुलमा अन्डामा होइन, कसैले चाहिँ त्यो लार्भा अवस्थामा, कसैले प्युपा अवस्थामा चाहिँ परजीवीकरण गरिदिन्छ। र त्यो जुन हाम्रो शत्रु किरा हो बाली नालीलाई नोक्सानी गर्ने, भनेको परजीवीकरण भनेको एउटा बारुलो छ, जस्तो चाहिँ ट्राइकोग्रामा भन्ने एउटा बारुलो छ, त्यो बारुलोले चाहिँ हाम्रो धानको गबारो अथवा चाहिँ मकैमा लाग्ने गबारो, त्यो गबारोको माउपुतली हुन्छ जुन मोत, त्यसले फुल पारेपछि चाहिँ त्यो फुलमा त्यो परजीवीले आफ्नो फुल छोडिदिन्छ, आफ्नो फुल त्यो शत्रु किराको फुलमा छोडिदिन्छ, अनि शत्रु किराबाट लार्भा निस्किँदैन, जसले हामीलाई नोक्सानी गर्ने हो त्यो लार्भा निस्किँदैन, अनि त्यसको साटो चाहिँ के हुन्छ भने त्यो परजीवी नै निस्किन्छ,
परजीवीको संख्या वृद्धि हुन्छ। अब यसरी चाहिँ के छ भने यो मित्रजीवहरू केहीले के गर्छन् त भन्दाखेरि स्वीकार गरेर प्रिडेटर गरेर त्यो शत्रु किराहरूलाई खाइदिन्छन्। जस्तो अब यसको सामान्य उदाहरणको रूपमा चाहिँ यो सात थपले खपटेको कुरा गऱ्यौँ, अनि गाइने किरा अङ्ग्रेजीमा ड्रागन ड्रागन फ्लाई भन्छौँ होइन, अनि त्यस्तै गरी अर्को चाहिँ यो प्रेइङ मेन्टिड आँखा फोहोर अथवा चाहिँ नमस्ते किरा पनि भन्छौँ होइन, अनि विभिन्न किसिमका चाहिँ अब चराचुरुङ्गीहरू पनि हाम्रो लागि मित्र हुन सक्छन्। उनीहरूले चाहिँ शत्रु किरालाई खाएर नोक्सानी गर्छ। अब केही चाहिँ परजीवीकरण गरेर चाहिँ शत्रु किरालाई व्यवस्थापन गर्ने हुन्छन् होइन, सासाना बारुलाहरू हुन्छन्। अब केही चाहिँ के छन् भने ती किराहरूको विभिन्न अवस्थामा रोग लगाइदिने, यो भनेको कस्तो भने यो रोग कारक चाहिँ यो यो किराहरूमा रोग लगाइदिने सूक्ष्म जीवाणुहरू, जस्तो केही ढुसीहरू छन्, जस्तो चाहिँ अब तपाईँको यो मेटार्जियम भन्ने छ होइन, बेउबेरिया भन्ने छ, केही ब्याक्टेरियाहरू छन्, बिटी भनेर बजारमा पाइन्छ, यसरी सूक्ष्मजीवहरूले पनि र अलिकति त्यो अरू मित्रजीवहरूले पनि यो बाली नालीमा लाग्ने शत्रु किरालाई चाहिँ व्यवस्थापन गरिरहेका छन् प्रकृतिमा। अब यसलाई चाहिँ किसान दाजुभाइ दिदीहरूले चिन्नु पर्यो होइन, अनि यिनीहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो र यो रोग किरा व्यवस्थापनमा उपयोग गर्नु पर्यो। जस्तो अब यो भनौँ न, अब किराबाट त रोगबाट त जोगाउनु पर्यो बाली नाली त होइन, हजुर, जस्तो मित्र किरालाई जोगाउने शत्रु किरालाई मात्रै मार्ने त्यस्तो उपाय छैन। अब यसमा के छ भने अब यो यो मित्र किरालाई संरक्षण गर्दै अब यो शत्रुको उपस्थितिलाई कम गर्ने, शत्रुले गर्ने क्षतिलाई कम गर्ने सन्दर्भमा चाहिँ के छ भने जति पनि गैर रासायनिक विषादीका रासायनिक विषादीका अन्य बाहेकका तरिकाहरू छन् नि होइन, ती तरिका जस्तो चाहिँ खेती गर्ने बेलामा नै हामीले विचार गर्नु पर्यो, खेती गर्ने तौर तरिकामा केही जातहरू यस्ता छन् त्यो रोग अथवा त्यो किरा सहन सक्ने अथवा कम लाग्ने किसिमका चाहिँ जातहरूको प्रयोग गर्न सकिन्छ। अनि त्यसपछि के छ भने अलिकति अगाडि अथवा पछाडि लगाउने, जसले गर्दाखेरि चाहिँ त्यो रोग किराहरूको चाहिँ व्यवस्थापनमा सजिलो हुन्छ, प्रकोप कम हुन्छ। त्यस्तै अन्य अब जस्तो चाहिँ रोग किराबाट जोगाउनको लागि चाहिँ क्वारेन्टाइनका विधिहरू छन्, रोग अथवा रोगी बिरुवा अथवा बिरुवाजन्य वस्तुहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार नगर्ने, स्वस्थ ठाउँमा नलाने होइन, स्वस्थ बिरुवाको बिउको प्रयोग गर्ने, यस्ता कुराहरू छन् जसले गर्दाखेरि चाहिँ के छ भने यो रासायनिक विषादी कम गर्न सकिन्छ। अन्य अर्को एउटा छ पासो छ, तपाईँको चाहिँ विभिन्न किसिमका पासोहरू छन्, केही पाराफेरोमेन ट्र्याप भन्छौँ, मोहिनी पासो छन्, त्यो चाहिँ के छ भने त्यसले चाहिँ यो शत्रुजीवको पोथीको गन्ध हुन्छ त्यसमा, र भाले किराहरू आकर्षण भएर एकै ठाउँमा तिनीहरूलाई चाहिँ बल्झाएर मार्न सकिन्छ, र निश्चित सङ्ख्याको पासोले चाहिँ सुरुवाती अवस्थामा किराको अनुगमन गर्न सकिन्छ, र पासोको सङ्ख्या बढाउँदाखेरि तिनले व्यवस्थापनमा सहयोग पनि गर्छन् होइन। केही चाहिँ पहेँलो पासोहरू छ, विभिन्न किसिमका बत्तीको पासोहरू छन्। यसरी मैले भन्न खोजेको कुरा के त भन्दाखेरि रासायनिक विषादी पनि प्रयोग गर्न सकिन्छ तर सुरक्षित तवरले गर्नु पर्यो, र रासायनिक विषादीभन्दा अन्य तरिकाहरू जुन गैर रासायनिक तरिकाहरू छन् त्यसलाई चाहिँ एउटै मात्र ती तरिकाले यो रोग किरा व्यवस्थापन चाहिँ रोग किराको क्षति शून्य बनाउन नसकेला होइन, क्षति नै नहुने बनाउन नसकेला, तर ती विधिहरूलाई चाहिँ एकीकृत रूपमा अवलम्बन गर्नु पर्यो, एउटा पछि अर्को गर्नु पर्यो, जसले चाहिँ रासायनिक विषादीको प्रयोगलाई कम गर्न सकेको। अन्य घरेलु तरिकाहरू छन्, गौत पानीको प्रयोग गर्ने, झोलमलहरू, विभिन्न वनस्पतिहरूको प्रयोग गर्ने होइन, वनस्पतिक विषादीमा निमजन्य विषादीलाई चाहिँ प्रयोग गर्ने, यसरी चाहिँ रासायनिक विषादीलाई कम प्रयोग गर्ने, र रासायनिक विषादी प्रयोग गर्नै नहुने भन्ने पनि होइन, रासायनिक विषादी प्रयोग गर्नै पर्ने अवस्थामा के छ भने सुरुमा त विषादी प्रयोग गर्ने जो किसान दाजुभाइ दिदीबहिनी हुन्छ, स्प्रेकर्ता विषादी छर्ने मान्छेले आफ्नो स्वास्थ्यलाई ध्यान दिनु पर्यो। त्यसको लागि के छ भने त्यो सुरक्षित पहिरनहरू, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू चाहिँ लगाउनु पर्यो, र त्यसपछि अब उत्पादनमा बाली नालीमा हामीले चाहिँ रासायनिक विषादी सकभर छर्नु भएन, अझ कति टिपेर बजारमा लैराख्नुपर्ने बालीहरू छन् भने तिनीहरूलाई चाहिँ सकभर छर्नु भएन। छर्ने पर्ने अवस्थामा के छ भने टिपिसकेपछि रासायनिक विषादी वातावरणमा पत्रिन दिनु पर्यो, त्यसको चाहिँ प्रभाव निष्प्रभाव हुन दिनको लागि केही अवधि कुर्नुपर्ने हुन्छ, त्यसलाई हामी पर्खाइ अवधि अथवा चाहिँ प्री हार्वेस्ट इन्टरभल पनि भन्छौँ होइन, पिएचआई, त्यसलाई चाहिँ पालना गर्नु पर्यो। यहाँसम्म छ कि अब जस्तो बाली नालीमा विषादी छरिसकेपछि निश्चित समय चाहिँ त्यो बारीमा, त्यो खेतबारीमा हामी छिर्नु पनि हुँदैन, किनभने त्यो रासायनिक विषादीको छिर्कावहरू त्यहाँ नै भइरहेको हुन्छ, त्यसले हाम्रो शरीरमा चाहिँ नकारात्मक असर पर्न सक्छ। यसरी रासायनिक विषादीको प्रयोगै नगर्ने विधिहरूलाई चाहिँ छनौट गर्नु पर्यो, अनि त्यसपछि अब यो प्रयोग गर्नै परे पनि सुरक्षित पहिरन प्रयोग गर्ने र पर्खन पर्ने अवधि जुन छ त्यसलाई ख्याल गर्नुपर्ने कुरा गर्नु पर्यो, र समग्रमा यसलाई हामी के भन्छौँ भने आइपिएम भन्छौँ, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट अङ्ग्रेजीमा भयो, र यसलाई चाहिँ नेपालीमा एकीकृत शत्रुजीव व्यवस्थापन भन्छौँ। र यसले के त भन्दाखेरि रासायनिक विषादीको जथाभावी प्रयोगलाई कम गर्ने, र जुन हाम्रो फसल जुन उत्पादन हो त्यसको चाहिँ त्यो जुन उत्पादनमा रासायनिक विषादीको अवशेष कम गर्ने एउटा विधि पनि हो यो आइपिएम तरिका। ए
जस्तो एउटा यो बाली लगाउने तरिका अथवा किसानले गर्नुपर्ने केही व्यवस्थापनका कुराहरू छन्, हजुर, त्यसबाट पनि रोग किराहरूबाट बालीलाई बचाउन सकिन्छ भनिन्छ, हो यो कुरा हो? यसरी यस यो बाली लगाउने तरिका, जातको छनौट होइन, अनि रोगरहित बिउहरूको प्रयोग गर्ने होइन, अनि त्यस्तै गरी अब लगाउने समयलाई चाहिँ अदल बदल गरेर जुन बेलामा चाहिँ रोग किराको प्रकोप बढी हुन्छ त्यो बेलामा नपर्ने गरी लगाउने, यी तरिकाहरूले पनि रोग किराको प्रकोप नै कम हुन्छ र रासायनिक विषादीको प्रयोग अवश्य नै कम हुन्छ। जस्तो यो भनौँ न, हामी त वर्षभरि नै बाली लगाउँछौँ होइन, अनि बालीको जात अनुसार अथवा चाहिँ नि त्यो क्षेत्र अनुसार अथवा चाहिँ भनौँ न ठाउँ अनुसार पनि रोग किराहरू फरक हुन्छ कि एउटै हुन्छ सबै? अब यस्तो छ, अब हाम्रो विभिन्न किसिमको बाली नाली छन्, अब नेपालकै कुरा गर्दाखेरि त हामी यो जैविक विविधताको हिसाबले धनी देश छौँ, किनभने हाम्रोमा चाहिँ यो भू बनावट चाहिँ फरक छ होइन, हावापानी फरक छ, त्यसले गर्दा विभिन्न किसिमका वनस्पतिहरू छन् र बाली नाली पनि एकदमै फरक फरक प्रकृतिका छन् र त्यसले गर्दाखेरि चाहिँ तराई पहाड हिमालमा विभिन्न किसिमका बाली नालीहरूको खेतीपाती हुन्छ र यो अनुसार चाहिँ के छ भने अब त्यो बाली नाली अनुसार चाहिँ फरक फरक किसिमका चाहिँ रोग किराहरू पक्कै पनि छन्। जस्तो मौसमले फरक पार्छ, मौसमले पनि अब जस्तो रोग किराको उपस्थिति होइन, त्यस्तै गरी अब त्यो तिनीहरूको जीवनचक्रको चाहिँ सरलपन होइन, जीवनचक्र पुरा गर्नको लागि खास केही मुख्य रूपमा तापक्रम, अब तापक्रम अनुकूल भएपछि बल्ल त्यसको किराको जीवनीको चाहिँ एउटा अवस्थाबाट अर्को अवस्थामा अगाडि बढ्ने हो, त्यो हुँदाखेरि चाहिँ तापक्रमको बहुत मुख्य भूमिका रहेको हुन्छ होइन, यस्तै चाहिँ अब यो विभिन्न किसिमको यो हावापानीले मौसमले पक्कै पनि असर गर्छ र अहिले चाहिँ तपाईँहरूले विभिन्न ठाउँ किसान दाजुहरूले अनुभव गर्नुभयो होला, पहिलेको तुलनामा जुन चाहिँ तराईमा धेरै प्रकोपको रूपमा आउने रोग किराहरू चाहिँ अलिकति तपाईँको पहाडी क्षेत्रमा पनि त्यस्ता चाहिँ समस्याहरू बढ्दै गएका भन्ने छन्। जस्तो अब सुन्तला जात फलफुलमा कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ सिट्रस सिला भन्ने किरा छ, जसले चाहिँ सिट्रस ग्रिनिङ भन्ने रोग सार्छ, त्यो किरा चाहिँ पहिले चाहिँ समुद्र सतहदेखि 1000 मिटर भन्दा तल तराई क्षेत्रमा बेसी पाउने भन्ने थियो, अब अहिले यो बढेर 1200-1300 उचाइमा पनि यो चाहिँ उपस्थित देखाएको छ यसले, भनेपछि त्यो रोगको सम्भाव रोग पनि फेरि चाहिँ अलिकति उच्च ठाउँतिर पनि बढ्दै गएको हामीले अनुभव गरेका छौँ। यसरी चाहिँ यो जलवायु परिवर्तनले तापक्रमको वृद्धि भइरहेको छ, यसले चाहिँ हाम्रो बाली नालीमा लाग्ने शत्रु जीवहरू अथवा अन्य विभिन्न किसिमका रोग किराहरूको उपस्थिति र त्यसले गर्ने क्षतिमा पनि यसले चाहिँ बढावा आइरहेको हामीले महसुस गरेका छौँ। जस्तो बालीमा चाहिँ जस्तो रोग र किरा दुईवटा छ नि होइन, रोग लागेपछि किरा बढ्ने अथवा किरा लागेपछि रोग बढ्ने भन्ने त्यस्तो खालको सम्बन्ध छ? त्यस्तो छैन, अब यो रोग किराको कुरा गर्दाखेरि चाहिँ के छ भने सामान्यतया किसान दाजुभाइ दिदीबहिनीहरूले किरा भनेपछि त एउटा जीव हो होइन, अब यो प्राविधिक हिसाबले त्यो जीव जसको चाहिँ अब 3 खण्डे शरीर भएको, टाउको छाती पेट भएको, 3 जोडा खुट्टा भएको भनेर यसरी हामी प्राविधिक हिसाबमा भन्छौँ, त्यो किरामध्ये पनि के छ भने त्यो जसले हाम्रो बाली नालीलाई क्षति गर्ने ती चाहिँ शत्रु किराहरू भयो र अब रोग भनेको के हो त भन्दाखेरि रोगकारक सूक्ष्म जीवाणुहरूले गर्दाखेरि त्यो बोट बिरुवाको असामान्य अवस्था हो। जस्तो मानिसलाई हामीलाई चाहिँ कहिले टाउको दुखेको अथवा चाहिँ यो ज्वरो आउने पेट दुख्ने भने जस्तै, अब बोट बिरुवा जुन किसिमले हरियो भएर हल्का बढ्नुपर्ने अवस्थामा चाहिँ पातमा पहेँलो हुने, केही थोप्लाहरू हुने होइन, डाँठ कुहिने, जरा कुहिने, यस्ता चाहिँ लक्षणहरू हुन् जुन चाहिँ रोगकारक सूक्ष्म जीवाणुहरूले गर्दा हुन्छन् र ती सूक्ष्म जीवाणुहरू चाहिँ मुख्य रूपमा ढुसी फङ्गस भन्छौँ, ब्याक्टेरिया, भाइरस, निमाटोड लगायतका चाहिँ सूक्ष्म जीवाणुले गर्दाखेरि चाहिँ रोग लाग्छ र त्यो रोगको चाहिँ सूक्ष्म जीवाणु अनुसार फरक फरक किसिमका लक्षणहरू हुन्छन् र त्यो रोगको कारक सूक्ष्म जीवाणुको पहिचान गरेर त्यसको निदान गरेर व्यवस्थापनका विधिहरू अवलम्बन गर्नुपर्ने चाहिँ जरुरी हो। जस्तो अब रोग किरा व्यवस्थापन गर्नको लागि जस्तो सरकारले नीति तथा कार्यक्रमहरू पनि बनाएको हुन्छ, हाम्रो त कार्यालयहरू पनि छन् नि होइन, रोग व्यवस्थापन गर्ने, बाली संरक्षण गर्ने के छ कार्यक्रमहरू, के छ कसरी गर्नु? वास्तवमा यो रोग किरालाई हामीले सामान्यतया कृषिको हिसाबले, किसानको हिसाबले, प्राविधिक हिसाबले के बुझ्छौँ भने यो हाम्रो बाली नालीको उत्पादनमा कम ल्याउने हो, यसलाई व्यवस्थापन गर्नुपर्छ, त्यसको क्षति कम गर्नुपर्छ भनेर सोध्छौँ होइन। उत्पादन कम गराउने एउटा असर भयो होइन, अर्को के छ भने यसो हाम्रो देश अब अन्तर्राष्ट्रिय रूपमा कुरा गर्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय व्यापारका लागि चाहिँ यो के छ भने रोग किरा भनेको चाहिँ त्यहाँसँग पनि जोडिएका छन्, हाम्रा फसल हाम्रा उत्पादन चाहिँ निर्यात हिसाबले चाहिँ व्यवहार गर्ने हो, निर्यात गर्ने हो भनेपछि त्यो रोग किरा मुक्त शत्रुजीव मुक्त चाहिँ हामीले चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ, त्यही किसिमको चाहिँ पठाउनुपर्ने हुन्छ र हामीले जे जति चाहिँ फसलहरू हामीले चाहिँ अन्तबाट लिइरहेका हुन्छौँ उत्पादनहरू, कृषिजन्य उत्पादनहरू, ती पनि हामीले चाहिँ रोग किरा मुक्त नै लिन्छौँ, खास गरी चाहिँ क्वारेन्टाइन शत्रुजीव भन्छौँ होइन, त्यो खास देशको लागि चाहिँ
त्यो सत्र तोकेको सत्र जीवहरू चाहिँ प्रवेश गर्न दिनु भएन र त्यसको लागि चाहिँ के छ भने नेपाल सरकारले अब खास गरी यो बाली संरक्षणको कुरा रोग किरा व्यवस्थापनको कुरा चाहिँ के छ भने अन्तर्राष्ट्रसँग पनि जोडिएको छ विश्व व्यापार सङ्गठनको हामी सदस्य भइसकेपछि चाहिँ यो अन्तर्राष्ट्रिय बिरुवा संरक्षण सम्बन्धी महासन्धि छ होइन त्यस्तै गरी यो एसिया प्रशान्तीय होइन यो बिरुवा संरक्षण नियोग छ होइन त्यस्तै गरी अब योसँग सम्बन्धित भइसकेपछि हामी पक्ष राष्ट्र भइसकेपछि हामीले चाहिँ त्यो क्वारेन्टाइन अथवा बाली संरक्षणमा केही व्यवस्थापनमा चाहिँ सरकारले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ र त्यसका लागि आफ्नै देशभित्रका रोकिरा व्यवस्थापन गर्न र बाहिरबाट आउन सक्ने र हाम्रो अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ प्लान्ट क्वारेन्टाइन तथा यो बाली संरक्षण सम्बन्धीको चाहिँ एन 2064 र नियमावली 2066 चाहिँ अहिले कार्यान्वयनमा आइरहेको अवस्था छ यसको लागि चाहिँ के छ भने हाम्रो विभिन्न देशभरिमा चाहिँ 17 चाहिँ क्वारेन्टाइन कार्यालयहरू सञ्चालनमा रहेका छन् र त्यसको जिम्मेवारी के छ भन्दाखेरि नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले केन्द्रीय रूपमा चाहिँ हामीले यो भूमिका निर्वाह गरेका छौँ र त्यसको साथसाथै के छ भने अब अहिले नेपाल त सङ्घीय संरचनामा गइसकेको छ र सङ्घ अन्तर्गतको केही चाहिँ यो विषादीका कुराहरू यो क्वारेन्टाइनका कुराहरू छन् त्यस्तै गरी प्रदेश अन्तर्गतका विभिन्न निकायहरू छन् होइन जिल्लामा कृषि हेर्ने कार्यालयहरू छन् प्रदेश अन्तर्गतका चाहिँ बाली संरक्षण प्रयोगशालाहरू छन् त्यस्तै गरी स्थानीय सरकारमा त चाहिँ स्थानीय सरकारको गाउँपालिका नगरपालिकाको कृषि हेर्ने निकाय छ कृषि शाखा अथवा चाहिँ कृषि विभागहरू छ र त्यो त्यसको चाहिँ हाम्रो समन्वयात्मक भूमिका एकदमै जरुरी छ किनभने रोग किरा बेला बखतमा नियमित रूपमा नभइकन अलिकति केही बढी क्षति गर्ने किसिमका नयाँ किसिमका बढी प्रभाव हुने किसिमका छन् र यसरी चाहिँ के छ भने यो अहिलेको सङ्घीय संरचनामा चाहिँ यो किसिमको प्राविधिक जालोलाई अझ सबलीकरण गर्न एकदमै जरुरी छ जुन चाहिँ एउटा नेटवर्क एउटा चाहिँ सञ्चार प्राविधिक सञ्चारलाई र यसमा के छ भने यो बाली संरक्षणको कुरा चाहिँ एउटै मात्र क्षेत्रको अथवा चाहिँ त्यो एउटै मात्र क्षेत्र एउटै मात्र निकायले त्यसलाई चाहिँ पूर्ण रूपमा व्यवस्थापन गर्न सक्ने त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ हल गर्न सक्ने भन्ने हुँदो रहेछ यसमा के छ भने रोग किरा व्यवस्थापनका विधिहरूको लागि चाहिँ अनुसन्धान गर्नुपर्ने हुन्छ अनुसन्धान गर्ने निकायहरू होइन त्यस्तै गरी अब यसको शिक्षाको लागि चाहिँ अब विश्वविद्यालयहरू शिक्षालयहरू अब त्यस्तै अन्य चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरू विकास साझेदारहरू होइन निजी सङ्घ संस्थाहरू अब यो विषादीसँग जोडिएको जुन चाहिँ बाली संरक्षणमा प्रयोग हुने विभिन्न उत्पादनहरू विषादी मात्र नभनौँ रासायनिक विषादी मात्र नभनौँ अन्य उत्पादनहरू चाहिँ को चाहिँ व्यापार गर्ने एग्रो डिलरहरू होइन एग्रोबेयर भन्छौँ हामी यी सबै अब खास गरी सरकारी विभिन्न तहका सरकारी निकायहरू त्यस्तै गरी अनुसन्धान शिक्षा प्रसारका कुराहरू र साथसाथै अब विकास साझेदार अनि त्यस्तै गरी यो प्राइभेट सेक्टर होइन निजी क्षेत्र यो एग्रो डिलर व्यवसायहरू सबैको चाहिँ एउटा चाहिँ समन्वयात्मक भूमिका हुन एकदमै जरुरी छ र यो मैले त के भन्छु भने यो बाली नालीमा लाग्ने रोग किरा व्यवस्थापन गर्ने भनेको चाहिँ प्राविधिक पाटो मात्र होइन यो त व्यवस्थापकीय पाटो पनि हो किनभने प्राविधिक रूपमा हामीसँग प्रविधि हुन सक्छन् प्रविधि छन् पनि कतिपयका तर त्यसलाई चाहिँ जुन विधिले जुन चाहिँ यसको खास प्रोटोकल अनुसार प्रयोग गर्नुपर्ने शर्तहरू हुन्छन् नि त्यो शर्तहरू हुबहु पालना किसानले गर्न नसक्दा नगरिदिँदा त्यो अवलम्बन नहुँदाखेरि के हुन्छ त भन्दाखेरि पूर्ण रूपमा रोग किरा व्यवस्थापन भएको हुँदैन त्यसमा पनि के छ भन्दाखेरि यो व्यवस्थापकीय पक्षले के छ भने किसानले त्यो व्यवस्थापनका विधिहरू एकल रूपमा मात्र त्यो पालना गरेर पनि रोग किराको व्यवस्थापन पूर्ण रूपमा नहुनसक्छ अब हाम्रो त के छ भन्दाखेरि हामी चाहिँ विकासोन्मुख देश छौँ होइन हाम्रा चाहिँ खेतबारी खेती गर्ने तौर तरिका के छन् भने अन्य विकसित देशका जस्तो हेक्टरौँ हेक्टरौँ सयौँ हेक्टर एउटै त्यो किसानको छैन हामीसँग के छन् भने एकदमै ससाना टुक्राहरू छन् छरिएका खेतबारी छन् बगैँचाहरू छन् त्यसमा लाग्ने रोग किरा व्यवस्थापन गर्नको लागि एउटै मात्र किसानले आफ्नो चाहिँ निश्चित क्षेत्रमा व्यवस्थापन गर्छु भनेर त्यो किराले नटेर्न सक्छ किराको आनी बानी र जीवनीलाई ख्याल गरेर त्यसको चाहिँ किरा कोही उडेर अर्को क्षेत्रमा पनि क्षति गर्ने हुन सक्छन् होइन केही चाहिँ अब एउटा किसानले मात्र त्यो व्यवस्थापनका विधि अप्नाएर चाहिँ त्यो छिमेकी किसानले नअप्नाइदिँदाखेरि चाहिँ अर्को साँझको बारीमा पनि क्षति गर्ने हुनसक्छ त्यही भएर यो बाली नालीमा लाग्ने रोग किरा व्यवस्थापनमा चाहिँ एकीकृत शत्रु व्यवस्थापन जसले रासायनिक विषादीको नकारात्मक असरलाई कम गर्छ त्यो उपायहरू अपनाउनु पर्यो र ती विधिहरू चाहिँ सामूहिक रूपमा अवलम्बन गर्नु पर्यो एउटा निश्चित क्षेत्रमा अलिकति व्यापक रूपमा नै अवलम्बन गर्नु पर्यो त्यसले मात्र चाहिँ के छ भने यो रोग किराको व्यवस्थापनमा पूर्ण रूपमा त्यो सफलता पाउन सकिन्छ जस्तो यो अहिले हाइब्रिड जात र रैथाने जात हामी पहिलादेखि लगाएर आएको जात रैथाने भन्यो
रैथाने में चाहिँ कम रोग किरा लाग्ने अथवा चाहिँ हाइब्रिड में बड़ी रोग किरा लाग्ने भन्ने कुराहरु पनि सुनिन्छ, यो कुरा साँचो हो कि? यसमा के छ भने यो रैथाने अथवा स्थानीय जातहरु जे जति छन् तिनीहरुको चाहिँ के छ भने त्यही ठाउँबाट नै उत्पादन गरिरहेको वर्षौंदेखि उत्पादन भइरहेको हुँदाखेरि चाहिँ निश्चित रूपमा यिनीहरुले खास रोग किरालाई अलि बढी सहन सक्ने किसिमको हुन सक्छ। र अनि अब यो किसान दाजुभाइ दिदीबहिनीले के छ भने यो हाइब्रिड अथवा चाहिँ यो वर्णशंकर जातहरु लगाउँदाखेरि बढी रासायनिक मल प्रयोग गर्ने के बढी रासायनिक मलबाट धेरै उत्पादन को लागि सहयोग गर्नको लागि बढी रासायनिक मल मलजल व्यवस्थापनमा ध्यान दिँदाखेरि के हुन्छ त भन्दाखेरि त्यो रासायनिक मलको जुन चाहिँ अनुपात नमिलेर सामान्य रूपमा चाहिँ युरिया नाइट्रोजन युक्त मल बढी प्रयोग गर्दाखेरि चाहिँ बोर बिरुवा हल्का बढ्ने कलिलो हुने जहाँ चाहिँ किराले अथवा रोगले क्षति गर्न सहज हुने त्यो किसिमको अवस्था पनि हुन सक्छ हैन। त्यसले गर्दाखेरि चाहिँ अब यसरी यो त्यसको व्यवस्थापनमा भर पर्ने कुरा हो। अब यो स्थानीय जात अथवा चाहिँ यो उन्नत जात अथवा यो वर्णशंकर जातमा बढी कम लाग्ने भन्ने चाहिँ अब कुनै जातको चाहिँ रोग सहन सक्ने अथवा चाहिँ त्यो रोग अथवा चाहिँ किरालाई चाहिँ किराको प्रभाव त्यसको प्रकोप कम हुन सक्ने गुणहरू पनि हुन सक्छन्। तर खास गरी चाहिँ व्यवस्थापनमा भर पर्छ त्यसको मलजल हैन अब त्यसको जुन चाहिँ जुन ब्यालेन्स रूपले सन्तुलित रूपले प्रयोग गर्नुपर्ने हो त्यो सन्तुलित रूपमा प्रयोग नहुँदाखेरि पनि रोग किराको प्रकोप चाहिँ तलमाथि भएको हुन्छ र कम बेसी भएको हुन्छ। साथै अब यो वातावरणीय कुराहरू पनि मुख्य हुन्छन् रोग किराको प्रकोपलाई हामीले चाहिँ अनुभव गर्दाखेरि। जस्तो अब बालीनालीमा रोग किरा लाग्यो भन्ने किसानलाई त्यो महसुस भयो भने उद्यमी होस् अथवा व्यवसायिक किसान होस् अथवा साधारण रूपले घरमा खानको लागि गरिरहेका किसानहरू उहाँहरूले चाहिँ कहाँ सम्पर्क राख्ने होला त्यो नजिकको भनौँ न सम्पर्क गर्ने सल्लाह लिने अनि त्यहाँबाट चाहिँ के गर्ने भनेर चाहिँ सल्लाह लिने ठाउँ कहाँ हो? वास्तवमा यो खेतीपाती गर्दाखेरि विभिन्न किसिमका रोग किरा त अवश्य नै लाग्छन् र त्यसको चाहिँ जुन त्यो समस्या देखिसकेपछि म सुरुमा त के भन्छु भने उहाँले त्यो समस्या के हो त्यो पत्ता लगाउनको लागि चाहिँ आफैले पनि कोसिस गर्नु पर्यो। किनभने बाली नालीसँग धेरै नजिक हुने भनेको त जसले त्यो खेतीपातीको व्यवस्थापन गर्नुहुन्छ किसान उद्यमी भनौँ होइन उहाँहरूले नै त्यसमा चाहिँ अलिकति निहाल्नु पर्यो निदानको लागि चाहिँ कोसिस गर्नु पर्यो। र अहिलेको सन्दर्भमा चाहिँ के छ भने अब अहिले विभिन्न यो नेपाल सरकारको तहहरू स्थानीय सरकारमा चाहिँ कृषि शाखा छ त्यहाँ कृषि शाखाको कृषि प्राविधिकहरूसँग सम्पर्क गर्नु पर्यो। त्यसै गरी जिल्ला स्थित विभिन्न कृषि हेर्ने कार्यालयहरू छन् होइन कहीँ कृषि ज्ञान केन्द्र छन् कहीँ कृषि विकास कार्यालयहरू छन् त्यहाँको चाहिँ कृषि प्राविधिक खास गरी बाली संरक्षण क्षेत्रका विज्ञहरू अनि त्यस्तै गरी अब प्रदेशका चाहिँ बाली संरक्षण प्रयोगशालाहरू अनि त्यस्तै गरी अब नेपाल कृषि अनुसन्धान परिषदका बाली संरक्षणसँग सम्बन्धित बाली रोगसँग सम्बन्धित बालीको शत्रु किराहरूसँग सम्बन्धित हेर्ने अनुसन्धान केन्द्रहरूमा किसान दाजुभाइ दिदीबहिनीहरूले यो आफ्नो रोग किरा पहिचानको लागि अनि त्यस्तै गरी यसको व्यवस्थापन सिफारिसका लागि चाहिँ यहाँहरूले चाहिँ जानकारी लिन सक्नुहुन्छ। अब अहिले चाहिँ यो बाली संरक्षणको सन्दर्भमा चाहिँ अब विभिन्न निकायहरूले चाहिँ आइपिएमको एकीकृत सजीव व्यवस्थापनको कृषक पाठशालाहरू मार्फत पनि यसका विधिहरू सिकाउने गरिन्छ। साथसाथै अहिले चाहिँ यो विगत 10-12 वर्षदेखि चाहिँ यो बाली उपचार शिविर प्लान्ट क्लिनिक भनेर चाहिँ हामीले कार्यक्रम कार्यान्वयन पनि गरिरहेका छौँ नेपालमा र यो बाली उपचार शिविरमा किसान दाजुभाइ दिदीबहिनीहरूले त्यो रोगग्रस्त समस्याग्रस्त बोट बिरुवाको नमुना लिएर जाने र त्यहाँ चाहिँ जुन बाली संरक्षण सम्बन्धी विज्ञ प्लान्ट डक्टरले चाहिँ त्यसको समस्याको पहिचान गर्नुहुन्छ निदान गर्नुहुन्छ र त्यसपछि उहाँले व्यवस्थापन सिफारिस चाहिँ एउटा जसरी एउटा डक्टरकोमा बिरामी जाँदाखेरि एउटा प्रिस्क्रिप्सन सिट पाइन्छ त्यस्तै चाहिँ सुझाव पत्र दिने गरिन्छ। अब यो यसरी चाहिँ के छ भने यो खास पहिचान भयो समस्याको पहिचान भयो र अनि त्यसपछि यहाँहरूले व्यवस्थापनको लागि चाहिँ निश्चित उत्पादन मात्र प्रयोग गर्यो भने त्यसलाई जोगाउन सकियो। यसरी चाहिँ अब साथसाथै अब प्राइभेट सेक्टरहरू भयो होइन विश्वविद्यालयहरू भयो एग्रो डिलर यहाँहरूले चाहिँ उहाँहरूसँग सम्पर्क गरेर यो रोग किराहरू सम्बन्धी व्यवस्थापनको लागि चाहिँ जानकारी लिन सक्नुहुन्छ। पहिला जस्तो जेटी जेटिए भनेर किसानको खेतमा हिँड्ने घर खेतमा हिँड्ने त्यस्तो त छैन है अहिले जेटी जेटीहरू भनेकै अब कृषिसँग प्राविधिक त जेटी जेटी नै हो नि अब हामी पनि कृषिकै जेटिए त हौँ होइन आफ्नो यो एउटा जुन पेसा हो त्यसमा त हामी आफू विश्वस्त हुनु पऱ्यो होइन यसमा खास गरी जो कृषिसँग काम गर्ने त हाम्रो ग्रामीण अथवा नेपाली बोलीचालीमा जेटिए नै हो जस्तो अब स्वास्थ्यसँग काम गर्ने डक्टर भने जस्तै हामी पनि जेटिए र अपरिष्कृत रूपमा बाली संरक्षणमा काम गर्ने त अझ चाहिँ के छ भने रोग किरा पहिचान गर्ने काम भनेको त मानव स्वास्थ्यको जटिलता पहिचान गर्ने पशु स्वास्थ्यको जटिलता पहिचान गर्ने भन्दा पनि अलिकति
जटिल छ अलिकति गाह्रो पाटो छ किनभने बोट बिरुवाले त बोल्दैन हैन विभिन्न किसिमको परीक्षणहरु गर्नुपर्ने हुन्छ हैन त्यस त्यो हुँदाखेरि चाहिँ अब कृषि प्राविधिक समग्रमा यो बाली संरक्षणको क्षेत्रमा जो जति लाग्नु भएको छ उहाँहरुले चाहिँ आफै पनि अब यो विभिन्न किसिमका नयाँ नयाँ समस्याहरु आउन सक्छन् त्यसमा परिष्कृत हुन जरुरी छ र किसानहरुलाई चाहिँ निरन्तर यो चाहिँ यो बाली संरक्षणको सेवा चाहिँ एकचोटि दिएर हुने कुरा हैन रोकिरा व्यवस्थापन अब यसको लागि पहिचानका कुराहरु चाहिँ नियमित रूपमा विभिन्न निकायले किसानलाई सहयोग गरिरहनु पर्छ र किन त भन्दाखेरि यो खानेकुराको विकल्प छैन किनभने हामीले कृषि हैन अब उत्पादन गर्न सकेनौ भने त खाद्य नै हुँदैन भनेपछि खानेकुराको विकल्प छैन त्यही भएर किसान कृषि अथवा चाहिँ उत्पादनलाई क्षति हुन कम गराउनको लागि चाहिँ हामी सबै सरकारवाला चाहिँ एकजुट भएर लाग्नुपर्ने हुन्छ हस अधिकारी सर हाम्रो स्टुडियोसम्म आएर हाम्रा दर्शकहरूलाई धेरै कुरा बताइदिनु भयो यो किरा रोगको सम्बन्धमा कसरी नोक्सान गर्छ कसरी त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू बताइदिनु भयो यसको लागि म कार्यक्रमको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार आदरणीय दर्शकबिन आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनु होला हवस् त आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार